के छ? यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक पनि हुनुहुन्छ र सक्रिय सांसद पनि हुनुहुन्छ होइन। पार्लियामेन्ट अब अघिल्लो सेसन चाहिँ अलिकति हडबडमा स्थगित भयो भन्ने गुनासो सर्वत्र सुनिन्छ। भोलिबाट नयाँ अधिवेशन सुरु हुँदैछ, संसदको हल्कामा चाहिँ सर्वसाधारण जनतालाई कसरी बताइदिनुहुन्छ? मलाई बडा यो संसदीय गतिविधि मेरो आफ्नो पनि रुचिको विषय र पार्टीमा पनि अन्य जिम्मेवारी भन्दा संसदकै गतिविधिमा भाग लिन पाए हुन्थ्यो भन्ने थियो जति बेला संसद जाँदै थिएँ। अनि त्यसअनुसार संसदलाई एकदमै नजिकबाट एकदमै भित्रबाट मैले बुझिरहेको छु र बुझ्ने प्रयास गरिरहेको छु। यो असाध्यै राम्रो छ हाम्रो यो पछिल्लो हामीले राजनीतिक व्यवस्था जो ल्यायौँ, विभिन्न यसका सङ्घर्ष धेरैतिरबाट सङ्घर्षबाट हामी एक ठाउँमा पुग्यौँ र वेस्टमिन्स्टर पार्लियामेन्टेरियन डेमोक्रेसीमा पार्लियामेन्ट साह्रै महत्त्वपूर्ण हुन्छ। तर मलाई के लाग्छ भने हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ तर हाम्रो त्यो मानसिकता चाहिँ परिवर्तन भएको छैन। म आज बिहान भर्खरै एउटा आर्टिकल आफैले यसो हेर्दै थिएँ अनि के लाग्यो भने व्यवस्था परिवर्तन भयो तर संसदीय गतिविधि हाम्रो हिजो 46 सालको बहुदलीय व्यवस्थामा जस्तो थियो ठ्याक्कै त्यस्तै छ। मूलत जो अभ्यस्त पार्टीहरू जो अनुभवी पार्टीहरू उहाँहरूको चाहिँ नि यो गणतन्त्र नेपालको संविधानमा जो व्यवस्था गरेको छ त्यो सदन र पहिलाको सदनमा उहाँले खासै त्यो गर्ने कुरामा फरक मैले चाहिँ नि देखेको छैन। त्यही भएर यो कस्तो छ भने हुनुपर्थ्यो धेरै राम्रो, धेरै प्रभावकारी, धेरै गतिशील हुनुपर्थ्यो तर यहाँले भने जस्तै हामी अघिल्लो अधिवेशनमा पनि त्यस्तै कुराहरूमा अल्मल्यौँ। अहिले पनि अब भोलिबाट त बर्खे अधिवेशन, बजेट अधिवेशन जसको संवैधानिक बाध्यता छ, जेठ 15 त बजेट ल्याउनै पर्छ, ढिला भइसक्यो र पनि हामी संसद कतातिर जान्छौँ र कसरी जान्छौँ भने टुङ्गो लागेको छैन। यस अर्थमा जुन परिवर्तन हामीले लामो समयको सङ्घर्षबाट गऱ्यौँ त्यो परिवर्तनलाई यथार्थ बनाउने खालको संसदीय गतिविधि भइरहेको छैन। त्यो यो जुन संसदको जुन यहाँले अभावको पार्टमा चर्चा गर्नुभयो यसको कारण के होला त? यो चाहिँ इन्डिभिजुअल सांसदको कमी कमजोरी हो कि दलहरूको संस्थागत कमजोरी हो कि अन्त सिङ्गो पार्लियामेन्टको सिस्टम हाम्रो संरचना नै कमजोर छ, के कारण होला? इन्डिभिजुअल सांसदको मलाई हो जस्तो लाग्दैन। पार्लियामेन्टको स्ट्रक्चरमा पनि त्यस्तो धेरै समस्या छैन, समस्या पार्टीमा हो। मलाई के लाग्छ भने हुन त हाम्रो पार्टीहरूले सदन संसद बनाएको हो, हाम्रो संसदले पार्टी होइन कि पार्टीहरूले संसद बनाए र संसद पुरै पार्टीको कब्जामा छ। पार्टीको कब्जामा हुनु हुँदैन भन्ने होइन, राजनीतिक रूपमा संसद पार्टीहरूकै हो तर पार्टी चाहिँ नि अमुक नेताको कब्जामा, यो चाहिँ नि बडा ठुलो खतरनाक समस्या देख्छु म। संसद पार्टीको कब्जामा छ अनि त्यो पार्टी विधि विधान आन्तरिक लोकतन्त्र होइन यो खालको सङ्गठन संरचनामा भइदिएको भए त्यसले राम्रै गर्थ्यो तर पार्टी चाहिँ नि अमुक नेता विशेषको कब्जामा छ। यसरी संसदलाई प्यारालाइज गरिएको छ, नत्र भने यो संसदमा धेरै कुरा हुन सक्थ्यो। म अहिले पनि कहिलेकाहीँ यसो हेर्छु कस्तो कस्तो कुराहरू उठ्छ संसदमा, तर जनताको दैनन्दिन जीवनमा आएका अप्ठ्याराहरू, जनताको मानवाधिकार हनन भएका कुराहरू, शिक्षाका कुराहरू, त्यो कुराहरू संसदमा आउँदैन। ठुलो ठुलो हामी राष्ट्रवादका कुरा गर्छौँ, सीमाका कुरा गर्छौँ, अन्तरा भूराजनीतिका कुरा गर्छौँ तर दैनन्दिन जीवनमा भएका भोगेका कुराहरू गर्दैनौँ। यो कता गइरहेछ कता गइरहेछ, त्यो सरोकार कतातिर हो, जनता हो कि मान्छे हो कि माटो हो, मान्छेको जीवन हो कि भूगोल हो, बडा अप्ठ्यारो छ। यो चाहिँ नि यसका लागि त अब धेरै कुराहरू होला तर मुख्य रूपमा चाहिँ नि पार्टीहरूले जसरी संसदलाई प्रयोग उपयोग होइन कि प्रयोग गरिरहेको छन् त्यो नै गलत छ भन्ने लाग्छ मलाई चाहिँ। यहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आएपछि यहाँको पार्टीबाट प्रतिनिधित्व गर्ने सांसदहरू यहाँ स्वयंले पनि पार्लियामेन्टभित्रको प्रस्तुति अलिकति फरक खालको नयाँ खालको भएर चाहिँ आम मानिसहरूको प्रतिक्रिया सुनिन्थ्यो, त्यो निरन्तरता नपाएको जस्तो देखिन्छ नि यहाँहरूको तर्फबाट पनि। इस्युहरू उठाउने कुरामा अघि यहाँले भन्नुभएको थियो जनताको चाहिँ बहुसङ्ख्यक जनताको सरकारको विषयमा राज्यसभाको सांसदजीहरूले केही विषयहरू उठाउनु भएको थियो, शिक्षा स्वास्थ्यकै प्रसङ्गमा पनि धेरै कुराहरू उठे होइन, सुशासनको कुरा उठे। अहिले त्यो अलिकति कमी भएको जस्तो लाग्छ यहाँलाई? यहाँ प्रमुख सचेतक पनि हुनुहुन्छ, अलिकति अप्ठ्यारो फेरि संसद, यो संसदको सीमितता पनि हामीले ध्यान दिनुपर्ने रहेछ।
यो असीमित चाहिँ नि छैन फेरि यसका सीमितताहरू छन् यसलाई सृजनात्मक भएर यहाँबाट काम गर्ने ठाउँ जति पनि छ स्पेस छ त्यहाँ तर यसको सीमितता छ हामीले सुरु सुरुमा यसरी प्रस्तुत गऱ्यौँ कि मानौ हामीले उठाएका सबै मुद्दाहरू त्यो चाहिँ नि समाधान हुन्छ भन्ने हाम्रो एक खालको अनुभवको कमीले पनि होला हामीलाई त्यो लाग्थ्यो म आफू स्वयंलाई पनि लाग्थ्यो कि केही विषय मैले उठाएँ भने त्यो विषय टुङ्ग्याउनु पर्छ भन्ने लाग्थ्यो मैले सुरुवाती दिनहरूमा उठाएका मुद्दाहरू चाहिँ नि टुङ्गेको छ अनि म चाहिँ नि फेरि उठाउनको लागि मात्रै नउठाउँ भन्ने थियो मेरो तर त्यो मेरो बुझाइ गलत रहेछ संसदमा पनि दर्ज गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा रहेछ हाम्रा साथीहरूले मेहनत गरेर धेरै कुरा उठाउनु भयो र त्यो धेरै ठाउँमा चर्चा परिचर्चा भयो तर हाम्रो सीमितता के थियो भने हामी यो देशको चौथो पार्टी मात्र हो आजको दिनमा र विशेष गरी पुराना अनुभवी पार्टीहरूले के गरिरहेका छन् भने संसदको संख्यालाई त्यो अल्पमत र बहुमतलाई बहुमतमा यति ठुलो सीमितता हो हाम्रो अब त्यो लोकतान्त्रिक हिसाबमा भन्नुपर्दाखेरि त अभियसली स्वाभाविक रूपमा अल्पमत र बहुमत हुन्छ तर पार्लियामेन्टको अल्पमत र बहुमत संविधानमा व्यवस्था भएको कुरामा कसरी अल्पमत र बहुमत हुन्छ भन्ने मेरो एउटा नादान प्रश्न भनौँ न म आज पनि गोत्लिरहेको छु जुन कुरा संविधानले भनेको छ त्यो कुरा गर्नलाई हामी सङ्ख्यामा जाने हो र त्यो त सबैको चोइस सबैको बाध्यकारी होला नि त तर हामीले त्यो नम्बर त्यो सीमितता त्यो सङ्ख्यालाई के गर्यौँ काम गर्नलाई होइन नगर्नलाई चाहिँ सङ्ख्याको सहारा लियो म त्यहाँ पुगेको छु त्यही भएर यो सङ्ख्यालाई प्राविधिक रूपमा त्यो सब सङ्ख्यालाई मात्रै हामीले हेऱ्यौँ भने यो केही पनि गर्न सक्दैन यसले गर्दैन तर गर्नुपर्ने कुराहरूमा त्यो सङ्ख्या होइन त्यसमा एउटा धारणा एउटा राजनीतिक बुझाइ एउटा सम्झौता एउटा उसमा गयो भने चाहिँ यो संसदले गर्नुपर्ने कुरा धेरै छ यहाँले भने जस्तो हामीले गऱ्यौँ अनि फेरि अर्को एउटा के पनि हुँदो रहेछ भने फेरि सत्ता पक्ष हुँदा र प्रतिपक्ष हुँदाखेरि फरक हुन्छ त्यो बाजिनु पनि भएन म त अझ प्रमुख सचेतकका हिसाबमा साथीहरूलाई कतिपय ठाउँमा रोक्छु र हामीले एउटा प्रयास चाहिँ के गरेर अहिले पनि हामी गर्न अस्ति भर्खर संसदीय दलमा पनि हामीले बैठक गरेर हाम्रा मन्त्रीहरूको विषयमा प्रश्न गरौँ है भनेको छौँ हामीले हामी त्यो परम्परावादी टाइपको सत्ता पक्ष हुँदाखेरि त्यो सबै कुरा ढ्याप गर्ने र प्रतिपक्ष हुँदाखेरि जनताका मुद्दाहरू जनताका आवश्यकताका कुराहरू पनि त्यसमा पनि फरक मत राख्ने त्यो नगर्ने भन्ने छ अब अभ्यास गर्दै जाउँ कहाँसम्म पुगिन्छ तर हामीले आलोचनात्मक बहस छलफल चाहिँ नि अलिक बढाउनुपर्छ भन्नेमा चाहिँ नि हामी आज पनि अस्तिको संसद दलको बैठकबाट पनि त्यहाँ पुगेका छौँ यो पार्लियामेन्टलाई सरकारले कतिको कोअपरेट गर्ने जस्तो लाग्छ यहाँलाई यो चाहिँ नि यो एकदमै बहसमा ल्याउनु पर्ने कुरा छ यो अलिक प्राज्ञिक रूपमै यसमा बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई पार्लियामेन्ट सरकार पार्लियामेन्टपट्टि प्रति जवाफ त्यही हो हाम्रो व्यवस्था हाम्रो संविधानले त्यो भन्छ पार्लियामेन्टले सरकार बनाउने हो तर समस्या के छ भने जसले सरकार बनाउँछ त्यो बहुमतमा हुन्छ अब यो कता कता मिलिरहेको छैन अब त्यसो भनिरहँदा अब हामीले विधायिका र कार्यकारीलाई फरक बनाउने हो कि संसदबाट सरकार नबनाएर अब त्यसमा त फेरि त्यो ठुलो राजनीतिक मुद्दा हुन्छ यसमा तपाईँ हामीले यहाँहरूले हिजो गणतन्त्रको जुन किसिमको बहस छेड्नु भएको थियो त्यसरी छेड्नुपर्ने होला तर विधा संसदले सरकार बनाउँछ अनि सरकार कसले बनाउँछ जोसँग बहुमत सङ्ख्या हुन्छ त्यसले सरकार बनाउँछ अनि संसद त फेरि पनि प्यारालाइज भयो त्यसो नहुन्थ्यो भने सरकारलाई त संसदले त निगरानी गर्ने हो सरकारलाई त संसदले त तिमी निर्देशन पनि दिने हो यो गर यो नगर भन्ने हो एउटा कुरा त्यहाँनिर कहीँ कहीँ हाम्रो त्यहाँनिर एउटा समस्या छ यो फेरि कुनै पार्टी विशेषको होइन यो राजनीतिक समस्या एउटा थियो अर्को सरकारले पार्लियामेन्टको गतिशीलतालाई बुझ्दै बुझ्दैन सरकार भाग्छ पार्लियामेन्टबाट पार्लियामेन्ट जान नपरे हुन्थ्यो पार्लियामेन्टमा देखिन नपरे जबकि पार्लियामेन्टलाई गतिशील बनाउनु त सरकारको जिम्मा मुख्य जिम्मा त कार्यकारी त सरकार हो अझ प्रधानमन्त्रीले संसदलाई राम्रोसँग बुझ्ने र संसदको त्यो महत्त्वलाई बुझिदिने हो भने त धेरै सजिलोसँग धेरै मजाले जान सक्छ तर हामी भर्खरको अहिलेको हामी सहितको सरकारको अनुभवलाई हेरेर भन्यौँ भने पनि संसदबाट भागेर अध्यादेशबाट हामीले केही कामहरू यहाँ भर्खरै गरेका छौँ यो राम्रो होइन यो चाहिँ कहीँ न कहीँ मिलाउनु पर्छ हामीले कि त हामी व्यक्तिगत रूपमा हामी उन्नत चेत राख्नु पर्यो र नभएका कतिपय कुरा सबै कुरा त फेरि लेख्न सकिँदैन नि त संस्कारको रूपमा पनि विकास गर्न सक्यो होइन भने त हामीले यसलाई करेक्सन गर्नुपर्छ नत्र हाम्रो यही यो सरकार र पार्लियामेन्टको चाहिँ नि यो यसलाई छुट्टै हुनुपर्छ कहीँ न कहीँ पार्लियामेन्टलाई प्रभावकारी बनाउनको लागि त सभामुख दलका प्रमुख सचेतकहरू पार्लियामेन्ट कमिटीका चेयरम्यानहरूको इन्ट्रेक्सन बाट पनि पार्लियामेन्ट चाहिँ अझ मजबुत हुने सरकारलाई सरकारको मोनोपोली हुन नदिने अवस्था बनाउन सकिन्छ होला नि तर हाम्रोमा त्यो संवादको अभ्यास नभइरहेको जस्तो लाग्छ किन त्यस्तो होला एकदमै यो आजको दिनमा हामी जति प्रमुख सचेतकहरू छौँ
त्यो प्रमुख सचेतकहरू हामी असाध्यै सल्लाह गर्छौँ। नेपाली कङ्ग्रेसबाट आदरणीय रमेश लेखक दाई हुनुहुन्छ, लामो अनुभव छ, हामी त कति हामी त्यो त्यो मत मत विभाजन जे देखे पनि हाम्रो एकदमै सल्लाह हुने गर्छ। हामी खास खास कुराहरूमा एक ठाउँमा बस्छौँ। पहिला सुभाष नेमानजीले हामीलाई असाध्यै सहयोग गर्नुहुन्थ्यो कि अझ विशेष गरी हामी जस्तो नयाँ आएकाहरूलाई पार्लियामेन्टको महत्त्व, यसको यो गर्ने यो नगर्ने, यसको ल बजे, यसको भाषा, उहाँले हामीलाई भन्नुभएको थियो। छोटो समय सहकारी गर्ने मौका पाएँ मैले, कानुन समितिमा पनि सँगै थियौँ। अहिले हामीले हाम्रो नेता पनि रमेश लेखकलाई मानेका छौँ एक हिसाबमा, र हामी मुखै भन्छौँ, त्यसमा हामीलाई कुनै कन्जुसाइ छैन, किन यो रेस्पेक्ट हो र रेस्पेक्ट गर्नुपर्छ भन्ने हो। हितराज पाण्डेजी हुनुहुन्छ, अलिकति उमेरले पनि हामीभन्दा पाएको, यता माओवादीबाट एमालेबाट महेश बर्तला एकदमै विद्यार्थी आन्दोलनबाट आएको एउटा उम्दा मान्छे, राष्ट्रपतिबाट म आफू स्वयं छु। यसै गरी हामी सर हामीले सामान्य सभामुखज्यूलाई धेरै हदसम्म सहयोग गरेका छौँ, हामी गर्छौँ पनि। हाम्रो लागि आजको दिनमा हाम्रो सर्वोच्च नेता भनेको सामान्य सभामुख नै हो। सभामुखको पनि धेरै प्रयत्न भएको देख्छु म चाहिँ नि। अस्ति भर्खरको यहाँले पनि थाहा पाउनुभयो, पाँचवटा पार्टीको शीर्षस्थ नेता र प्रमुख सचिवहरूसहित सामान्य सभामुखले नै बोलाउनु भएको त्यो बैठक, कि गाँठो फुगाउनु पऱ्यो भनेर। त्यो प्रयत्न छ। अनि एउटा हामीले के जबरजस्त एउटा सङ्कथन के गरेका छौँ भने अन्तिममा हामी राजनीतिक लेभलमा शीर्षस्थ लेभलमा भनिरहेछौँ। त्यो शीर्षस्थ लेभलमा भनेपछि हाम्रा सबै प्रयत्नहरू, हाम्रा सबै कुराहरू चाहिँ नि ठ्याक्कै एकैचोटि त्यो चाहिँ नि पछाडि पर्छ। त्यो गर्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर कतिपय कुराहरू हामी शीर्षस्थ लेभलमा भनेर हामी आफै पनि हामी पनि सजिलो हामी पनि त्यहीबाट भाग दिन्छौँ। अनि कतिपय कुरा सामान्य सभामुखज्यू पनि आफैले गर्न सक्ने अवस्था हुँदैन, राजनीतिक रूपमा पार्टीहरू नमिलेसम्म समस्या हुन्छ। उहाँले फेरि आफू मात्रै जाने, उहाँको व्यक्तिगत उहाँको प्रयत्नले धेरै कुरा हुँदैन, केही कुराहरू हुन्छ यसलाई सुशासित बनाउन, डिबेटलाई अगाडि लान, जे पाए त्यही कुराहरू हुन नदिनु गर्न सकिन्छ। जुन पोलिटिकल इस्युहरूमा चाहिँ फेरि पनि पार्टी र पार्टीका शीर्षस्थ नेताहरू नै हो, तर उहाँहरू कतिको गम्भीर हुनुहुन्छ भन्ने कुराले चाहिँ नि सदनको प्रभावकारिता र गतिशीलता पर्छ। यहाँले भन्नुभएको हाम्रोमा चाहिँ यो पार्लियामेन्ट अनि सरकारका आधिकारिक एजेन्सीहरू समितिहरू भन्दा पनि अब अलिकति जटिलता के आयो भने शीर्षस्थ नेताहरू बसेर टुङ्ग्याउने भन्ने परिपाटी छ नि, यसले हाम्रो पद्धतिलाई त मद्दत गरेको जस्तो देखिँदैन नि। यसले गरेको छैन, यसले हामीलाई लोकतान्त्रिक हुन दिएको छैन, यसले हामीलाई हाम्रो त्यो इन्डिभिजुअलिजम हुन्छ नि, एउटा नेताको एउटा सांसदको सार्वभौमता, त्यो पनि त्यसलाई पनि यसले सङ्कुचन गरिरहेको छ। यो वास्तवमा राम्रो भइरहेको छैन। अब त्यो किन हुन्छ भन्दाखेरि, जब हामी विधि विधानभन्दा पर जाँदाखेरि अनि त्यो एउटा मान्छेलाई अब अरूभन्दा माथि, त्यो हाम्रो रमेश लेखक दाईले त्यो एउटा शीर्षस्थ अधीनस्थ गर्दनस्थ के भन्नुहुन्थ्यो, बडा मिठोसँग उहाँले, अब हामी त के भन्नुहुन्थ्यो, एउटा त्यो मतलब जुन हाइरारिकी, जस्तो हाम्रो सोसाइटीको हाइरारिकी हो त्यस्तै हाम्रो त्यो हाइरारिकी चाहिँ नि हाम्रो सबै ठाउँमा देखिन्छ। त्यो हाइरारिकीलाई डिकन्स्ट्रक्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। मुद्दामा त जसले टुङ्ग्याए पनि भयो नि त, त्यो मुद्दा अनुसार टुङ्गिनु पर्यो, तर मुद्दा होइन नेता अनुसार टुङ्गिन्छ, हाम्रो नेतालाई हेरेर टुङ्गिन्छ, त्यसले चाहिँ नि पार्लियामेन्टलाई एकदमै असर गरेको। जस्तो संसदमा चाहिँ मान्यजीलाई एउटा अर्को प्रसङ्ग भने, संसदकै एक दुईवटा कुरा चर्चा गरौँ। संसदमा चाहिँ यो प्राविधिक कुराहरू आउने प्रक्रियागत हिसाबले विधेयकहरू आउने, संशोधनका प्रस्तावहरू आउने, सङ्कल्प प्रस्ताव आउने अनेक कुराहरू हुन्छन् होइन, त्यो पार्लियामेन्टभित्रको कुरा हो। त्यसका बावजुद पनि पार्लियामेन्टलाई एउटा बौद्धिक खुराक दिने व्यक्तित्व पनि त्यो संसदभित्र हुन्छ आशा गरिन्छ। बेस्ट पार्लियामेन्टेरियन भन्ने चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा हामी देख्छौँ होइन, बेलायतको संसदमा, भारतको संसदमा, अन्त युरोपियन संसदमा पनि देखिन्छ। हाम्रोमा त बेस्ट पार्लियामेन्टेरियन खोज्नु पऱ्यो भने त्यो भेटिएला। म पनि सुरुमा पार्लियामेन्ट जाँदाखेरि पार्लियामेन्टमा असाध्यै हामीले हेरेको नेपाली काङ्ग्रेसका दिवंगत जो बित्नु सम्माननीय प्रदीप गिरीजीलाई हामी सुन्थ्यौँ पार्लियामेन्टमा। सुभाष नेमाङ, आदरणीय सुभाष नेमाङजीले त्यो पार्लियामेन्ट चलाएको पनि अहिले पनि हाम्रो त्यो मानसपटलमा छ। र मेरो व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने, यहाँले भनेको जस्तो म पार्लियामेन्ट चाहिँ नि विचार दिने ठाउँ भन्छु, र मैले प्रयत्न गरेको छु। म आजसम्म मैले पार्लियामेन्टमा बोलेका कुराहरू अलिक फरक छन् जस्तो लाग्छ मलाई, किनभने मैले पार्लियामेन्टलाई त्यो म धेरै पनि बोलेको छैन, म प्रत्येक कुरामा पनि बोल्दिनँ, किनभने मेरो त्यो सबैमा मेरो बुझाइ छैन, मेरो ज्ञान सीमित छ भन्ने लाग्छ। बोल्नुपर्ने कुराहरूमा र यहाँ चाहिँ नि मैले हस्तक्षेप गर्नुपर्छ भन्ने ठाउँमा अलिकति विचार नै दिने हिसाबमा, सूचना त हात हातमा छ नि अहिले, सूचना त धेरै फराकिलो भइसक्यो, सूचनाको स्रोत सजिलो पनि छ। चाहिएको हामीलाई आज विचार हो, चाहिएको हामीलाई आज आदर्श हो, चाहिएको आज हामीलाई ज्ञान हो, सूचना होइन भन्ने लागेर मैले चाहिँ नि त्यो प्रयत्न गरेको छु। अब मैले हुनुहुन्न पनि भन्न सक्दिनँ, त्यहाँ कतिपय साथीहरू त्यो नदेखेको पनि होला, तर कम चाहिँ नि अहिले पार्लियामेन्ट चाहिँ नि क्रिया प्रतिक्रियामा बढी छ,
मुद्दामा पनि फरक र सहमत र असहमति बढी छ, क्रिया प्रतिक्रिया बढी छ, अनि त्यो ठुलो स्वरले बोलेर यो यहाँहरूलाई अझै राम्रोसँग त्यो पोस्ट ट्रुथ थ्योरी भन्ने जो आएको थियो त्यो भावमा सत्य तथ्यमा भन्दा पनि आवेगमा भावनामा बोल्ने चाहिँ नि बढी परिपाटी छ, प्रतिक्रियात्मक बढी परिपाटी छ। तर मलाई चाहिँ नि म आजको दिन पनि म के भनौँ के कतिले बुझेँ कतिले सेयर गरेँ त्यो एउटा कुरा, तर पार्लियामेन्टमा चाहिँ नि विचार नै दिने हो। समाज रूपान्तरणको एउटा नेता भनेको त नैतिक पनि हुनु पऱ्यो, नेता भनेको नेतृत्व हुनु पऱ्यो, र नेताले त भिजन त दिनु पऱ्यो नि। त्यो पार्लियामेन्ट पनि एउटा भिजन दिने ठाउँ हो र त्यसै गरी लानुपर्छ भन्ने हो। तर यद्यपि यसो भनिरहँदा फेरि त्यहाँ पार्लियामेन्टमा फेरि त्यो सकस त्यो वाद विवाद पनि आफैमा एउटा राम्रो हुने गर्छ। आजको दिनमा ठ्याक्कै केही मानिसहरू हुनुहुन्छ, म आफूले पनि नोटिस गरेको छु, अलिकति त्यो लेभलबाट काम गरौँ भन्नेहरू पनि हुनुहुन्छ, तर हिजो जस्तो देखिएको चाहिँ छैन।